राप्रपाभित्र त सहकारी ठग छ, बग्र बोर्जी जारी छ, सांसद बनाइरहेछ, त यस्तो डबल स्ट्यान्डर्डै हुन्छ। राप्रपा भनेको पञ्चमण्डलीको पुरानो बासी क्लब, देश लुटेराहरूको क्लब हो। अहिले नयाँहरूले बोकेको सिद्धान्त के हो? त्यसमा त प्रश्न छैन। पुरानाले बोकेको सिद्धान्त प्रश्न थियो, त्यो सिद्धान्त सबै के भन्दाखेरि धमिरा लागेर गयो। रवि रामी छानेजी ए जीबी राईको 24 घन्टा पहरा दिएर बस्न सक्नुहुन्न, उहाँले भन्नुभएको छ इमान्दारीपूर्वक। सुन्नु न, तपाईँ प्रश्न कन्फिडे हुन दिनुहुन्न मलाई, तपाईँ धैर्यताले सुन्नुहोस्। रिसन केयर पुग्यो, पहिलो कुरा के हुन्छ भने जीबी राईलाई इन्टरपोलले रेड कर्नर नोटिस, डिफ्युजन नोटिस जारी गरिसकेको छ। आकाश पताल, धोई पताल, यत्र तत्र सर्वत्र, तिन तिर्लो, चौध भुवन, जताततैबाट भने पनि खोजेर ल्याउनुपर्छ, उनको हातमा हतगडी लगाउनुपर्छ। नमस्कार, आदरणीय दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट सदाजी। आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक आर्थिक सामाजिक घटनाक्रमका विषयवस्तु, अहिलेका जल्दा बल्दा ताता विषयवस्तु, दराखरा विषयवस्तुमा खरो रूपमा बहसका लागि उपस्थित भएका छौँ। आज हामीसँग सदाजै दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमाले, अहिले गठबन्धनको सरकारमा छ नेकपा एमालेका युवा नेता पुण्य गौतम हाम्रो स्टुडियोमा हुनुहुन्छ भने, यसै गरी लेखक, विश्लेषक, दार्शनिक, कवि पनि हुनुहुन्छ। समसामयिक विषयवस्तुमा उहाँको दरोखर आवाज हामीले सुन्दै आइरहेका छौँ। चन्द्रमणि प्रसाई हाम्रो स्टुडियोमा हुनुहुन्छ। अहिले देशमा बढिरहेको भ्रष्टाचार, विकृति, विसङ्गति, प्रदेशमा देखिरहेको अस्थिरता र स्थानीय तहमा जसरी बेरोजगारी र भ्रष्टाचारका विषय, अनियमितताका विषय बाहिर आइरहेका छन्, यी यावत समस्या देशमा रहेको छ। र देशको मूल नेतृत्व भने अहिले एक अर्काप्रति आरोप प्रत्यारोप लगाउने, कटाक्ष गर्ने र एक अर्कालाई खुल्याउने किसिमको राजनीति चलिरहेको छ। र भर्खरै मात्र महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भएको छ, जहाँ स्थानीय तहका सामान्यदेखि लिएर आफ्नै ओडामा भ्रमण गरे बापत भत्ता बुझेकादेखि विभिन्न लाखौँ रकम खाजा खर्चमै कटाएका विषय विभिन्न आएका छन्। यो स्थिति किन आइरहेको छ? देशको मूल नेतृत्व, देशको मूल नीति, राजनीति आज कुन ट्र्याकमा गइरहेको छ? प्रचण्ड सरकारमा बीचमा पनि अब विभिन्न खालका तक्रमबाजी सुरु भएका छन्। यो प्रचण्ड सरकारको आयु कति छ त? हामी यस विषयमा पनि आज विशेष बहस गर्नेछौँ। हाम्रो आजका दुवैजना अतिथिलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ दुवैजना? अब पुण्यजी, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। नेकपा एमाले सहितको गठबन्धनको सरकार छ अहिले, सरकारले काम कारवाही अगाडि बढाउनु पर्ने हो, जुन किसिमले, जुन प्रकारले जनतालाई डेलिभरी दिनुपर्ने हो, दिन सकेन। हेर्नुहोस् त, युवामा निराशा, युवामा फ्रस्ट्रेसन, विदेशिनुपर्ने बाध्यता। पुण्यजी, तपाईँ बोलिरहनुहुन्छ, किन यो स्थिति आयो भन्नुहोस्। एक हिसाबले यो सरकारले हनीमुन पिरियड गुजारेको छ। हनीमुन पिरियड यानि कि 100 डेज, 100 दिनको हनीमुन पिरियड यसले गुजारेको छ। तर एकदम खुसी भएर मिठाई बाँड्नुपर्ने, खुसियाली दीपावली गर्नुपर्ने कारण पनि छैन। निराश भएर अहिले डिप्रेसनमा पुग्नु पनि पर्दैन। म तपाईँलाई भन्छु, सरकारले काम त गरेको छ तर तदर्थवादी तरिका भयो भन्ने जनगुनासो व्यापक छ। तर यसको मेन कारण भनेको के हो भने, यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल जो थर्ड पार्टी हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार अगाडि बढिरहँदा उहाँले जसको पनि कानमा चिनी भरिदिने, जसलाई पनि ठिक्क पार्ने, चोचो मोचो मिलाउने, दुनु सोझ्याउने काम उहाँले गरिरहनु भएको छ। र यसरी चल्दैन, काङ्ग्रेस एमाले सबै जानुपर्ने बाध्यता छ। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने फाइट टु फिनिसमा पनि जानुपर्छ। अनियमितता, भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्सको नीति अप्नाउनु पर्नेमा जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, यता पनि मिलाएको छ, त्यता पनि टाकन टोकन गरेको छ। यो शैलीबाट सरकार घिसे पिटे धिमा तरिकाले अगाडि बढ्नु हुँदैन। र तपाईँलाई म एउटा कुरा भन्छु, जसरी टर्कीमा त्यहाँको राष्ट्रपति रेसेप तैयद एर्दोगानले सरकारी नियम अवज्ञा गर्ने त्यहाँका नोकरसाह ब्युरोक्राट्सहरूलाई र कतिपय सेनाको एउटा लेयरका अधिकृतहरूलाई पनि एकैचोटि फायर गरिदिनु भएको थियो नि। सुशासनको लागि त कहिलेकाहीँ जङ्गी कदम पनि उठाउनुपर्छ। यो कुनै तानाशाही राज्य होइन, तर सरकारको नीति नियम कानुन केही नमान्ने सचिव होस् कि डिजी होस् कि एमडी होस् कि जोसुकै होस्, त्यसलाई फायर गर्नुपर्छ। पछिल्लो उदाहरणको रूपमा म तपाईँलाई भन्छु, सडक विभागको महानिर्देशकले, उहाँको म्याथप महादेव निर्देशक पनि भन्थे, अब भन्न त अरबौँ रुपियाँको घोटाला भयो भनिन्छ, अब त्यहाँ अहिले सरुवा गरिदियो सरकारले उहाँलाई। धन्यवाद छ, नयाँ फ्रेस डिजी आउनु भएको छ, रामरवि पोखरेलज्यू, उहाँप्रति हाम्रो एक्सपेक्टेसन बजी छ,
त्यति मात्रै होइन, कुलमान घिसिङ जस्तो उज्यालो नेपाल बनाउने भनेर कहलाएका र एक दूरदर्शी टाइपको ब्युरोक्राट्सको रूपमा टेक्नोक्राट्सको रूपमा अगाडि आउनुभएको कुलमान घिसिङको नाउँमा पनि भ्रष्टाचारका 66 कुराहरू अगाडि आएको छ। संसदमा सुनिल प्रजापतिले बोल्नुभयो, खरिद पार्टीमा विद्युतीय सामग्रीहरू खरिद गरेर राखिया छ, कमिसनको चक्कर छ भनिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ दोष नेता मन्त्री प्रधानमन्त्रीलाई मात्रै लगाएर कहाँ छ? हेर्नुहोस्, देशमा बढिरहेको विकृति, भ्रष्टाचारको जालो टुटाउँछु भन्ने प्रचण्ड नेतृत्वको सरकार, भ्रष्टाचार विरुद्धको अभियान सरकारले चालेको होइन, किन कानमा तेल हालेर बसेको छ? तपाईँले भन्नुभयो, सांसदहरू भनिरहनु भएको छ, संसदमै आवाज उठिरहेको छ, भ्रष्टाचार बढिरहेको छ। हेमराजी लगभग 40 वर्षदेखि प्रिन्ट मिडियामा काम गर्दै आउनुभएको चन्द्रमणि प्रसाईज्यू पञ्चायतकालदेखि अहिलेसम्मको प्रशासनको भक्ता हुनुहुन्छ। म पनि मल्टिपार्टी डेमोक्रेटिक सिस्टम बहुदलीय व्यवस्थादेखिको अहिलेसम्मको प्रशासन बुझ्दैछु। यहाँ एक प्रकारको सेटिङ छ, कालोबजारीहरू, धन्दा सेटहरू, माफियाहरू, अपराधीहरू, दलालहरूको हातमा राज्यको सिन्डिकेट छ। 1% मान्छेले 99% सम्पत्तिमाथि लुट खसोट गरेको अवस्था छ। ओपन ब्यान्स अफ दि ल्याटिन अमेरिका, 5th century अफ द पाइरेट्स अफ कन्टिनेन्टमा एदोर्दो गोलानाले भने जस्तै राज्यका एलिटहरूले जहिले पनि जनतालाई दमन गर्छन्, निर्दय दमन गर्छन् र यहाँ यो अवस्था तोड्नुपर्छ। रविजी, तपाईँ अगाडि आउनुभयो, तर तपाईँले पनि आशातीत काम किन गर्न सकिरहनु भएको छैन भने म हृदय खोलेर भन्छु, उहाँले गर्न चाहनु भएको छ जालो यही हो कि नेटवर्क, त्यो नेटवर्कभित्र तपाईँ बनाइदिन्छन् कि तपाईँ उनीहरू अनुकूल जानुपर्छ, होइन भने महाभारतकालीन अभिमन्यु बनाइदिन्छन्। तर त्यसको लागि त 2-3 कुरा छन् त, तपाईँसँग हिम्मत र दम हुनुपर्छ, एक सुखा खान्न खुवाउन्न भन्ने प्रतिबद्धता हुनुपर्छ, धेरै काम गर्न सकिन्छ। तर सरकारको मुखिया प्रधानमन्त्री नै त्यो टाइपको हुनुहुन्न भन्ने बित्तिकै देशमा भाँडभैलो त भइहाल्छ। बस पुणेजी, म आउँछु यहाँसँग। चन्द्रमणि सर, अब 40 वर्षदेखि हेर्नुहोस्, 4 दशक लामो यहाँको यात्रा, लेखन, लेखाइ, सिकाइ र तपाईँ आफू पनि एउटा कवि पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, देशमा लेखेर थुप्रै परिवर्तन भए। अहिले देशमा हेर्नुहोस्, पञ्चायत फालियो, राणा फालियो, राजा फालियो, अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नेपालमा छ। यो सबै भइरहँदा केही परिवर्तन, के जनताका आँखाका आँसु ओभाना हुन सक्ने स्थिति देख्नु भएको छ तपाईँले? मैले यथार्थ भन्ने पनि देखेको छैन, सार कुरामा देख्नु भएको छैन, देखेको छैन। खासमा के भन्दाखेरि, अहिले हामीले देशको राजनीतिको कुरा गर्दाखेरि भू राजनीति, संयुक्त संसार, अहिले विश्वको ग्लोबल कन्टेक्स्ट, विश्व भू राजनीति कसरी चलिरहेछ र त्यसको प्रभाव नेपालमा कसरी आइरहेछ र हाम्रा मान्छेहरू कसरी प्रभावित भएका छन् भनेर भन्ने ती सबै कुरालाई मूल्याङ्कन गरेर हामीले निरिकेवल निकालेर निचोडमा बोल्नुपर्ने हुन्छ। त्यो निरिकेवल र निचोड निकालेर बोल्दाखेरि हाम्रा बाटाहरू, हाम्रा चिन्तनहरू के भइरहेछन् त भन्दाखेरि, एकदमै बिग्रेको बाटो अँध्यारो, बिग्रिएको यन्त्र, यान्त्रिकमा बाटो हिँडेको गाडी जस्तो, मातेको मान्छेले हाँके जस्तो किसिमको आजको हाम्रो नेपालको राजनीतिक रथ हाँकिएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। यो के हो त भन्दाखेरि चाहिँ भने, हाँक्ने मान्छेहरूले कता हाँक्दैछु भन्ने पनि थाहा छैन, हाँक्ने मान्छेमाथि रिमोट कन्ट्रोल छ भनिन्छ, उनीहरू आफै भन्दछन्, यसलाई हामीले पत्याउनु पर्यो। यसलाई खासमा के त भन्दाखेरि, अहिलेको हाम्रो संविधान नै, संविधानमा के लेखियो त भन्दाखेरि, संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर लेखियो, लेख्न चाहिँ समाजवाद उन्मुख भनेर लेखियो, तर समग्र राष्ट्र चाहिँ पुँजीवादी चिन्तन होइन। पुँजीवादी चिन्तनमा कतिपय कुराहरू विश्वले मानेका कुरा छन्, ती सकारात्मक पनि हुन्छन्, तर त्यहाँ के देखियो त भन्दा, पुँजीवादी म भन्दैछु, पुँजीवादीको आवरणमा यहाँ माफियावाद अगाडि बढ्यो, पुँजीवादको आवरणमा माफियाकरण अगाडि बढ्यो। र त्यो माफियाकरण कस्तो त भन्दाखेरि, तल्लो दर्जाको माफियाकरण नेपालमा अगाडि बढ्यो र यहाँ समग्र नेपालीको शासनी शासियो भन्नाले, अहिले चङ्गुलमा पारियो, त्यो चङ्गुलमा पारियो, हरेक कुराहरू चङ्गुलमा पारियो। यो कसरी चाहिँ नेपाल यसरी जाँदैछ भन्दाखेरि, अस्ति एकजना महानुभाव, रेडियो नेपालकै महानुभावले के भन्नुभयो भने, हाम्रो रेडियो नेपाल एसियाभरि सुनिन्थ्यो, भारत नेपाल सबै सुनिन्थ्यो, आज चाहिँ पूर्वाञ्चल पनि सुनिँदैन, पश्चिमाञ्चल पनि सुनिँदैन, सर्ट 1, सर्ट 2, सर्ट 3 को यन्त्र बिगारेर थन्क्याएर राखिएको छ र लङ्ग्वेज या भन्दा चाहिँ मिडवे मात्रै प्रसारण छ, त्यसले 110 किलोमिटर मात्रै प्रसारण गर्छ, अरू गर्दैन भनेर उहाँले सुनाउनु भयो। यसबारेमा चर्चा गर्नुहोस् भनेर भन्नुभयो, र म यसबारेमा काहीँ चर्चा गरौँला भनेर देशको विकासमा भन्न खोजेको कुरा चाहिँ, अहिलेसम्म हेर्नुहोस् थुप्रै दलहरू 64 यता हामीले जसरी
माओवादी शान्तिपूर्ण रूपमा आन्दोलनमा राजनीतिमा आइसके पश्चात बहुमतको सरकार चलायो। त्यसपछि पहिलो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन पश्चात देशले संविधान पायो 72 यता। बहुमतका सरकार चलाउने दलहरूले पनि साँच्चै जनताको हिसाबले अहिले पनि भन्दैछन् बहुमत दिनुहोस् काम गर्छौँ, तर हिजो देखेका होइन बहुमतको सरकार उहाँहरूको नेतृत्व। अब यो नेतृत्वलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? यसो यहाँ के छ त भन्दा, यहाँ यसरी यो पञ्चायत फ्यालेपछि स्वर्ग हुने भनियो, पञ्चायत फ्यालियो त्यो स्वर्ग भएन, बहुदल आइसकिसकिसकेपछि चाहिँ राजालाई फ्याँकिसकेपछि स्वर्ग बने स्वर्ग भएन, अनि त्यस पछाडिबाट संविधान बनेपछि देश स्वर्ग हुन्छ भने स्वर्ग भएन, केले रोक्यो त, केले रोक्यो? अब यहाँ गहन प्रश्न छ, यहाँनिर रोक्यो केही पनि होइन, अनि संविधान अवरोध पनि होइन। यो के अवरोध हो भन्दाखेरि चाहिँ हाम्रो काम गर्ने प्रतिबद्धताको अवरोध र भू राजनीतिभित्र चाहिँ हाम्रा मान्छेहरू विदेशीका एक प्रकारका भन्ने भन्दाखेरि चाहिँ पछि लागेर यसलाई यसलाई चाहिँ परस्त, जस्तो कि अमेरिका परस्त, भारत परस्त, फल्नु परस्त नमानेर यिनीहरू सोझै त्यहाँका चाहिँ एक प्रकारका उनीहरूले लाइहराई गरेका उनीहरूको चेतना भएको नेतृत्व गर्न सक्ने नेतृत्व चाहिन्छ, क्षमता चाहिन्छ, उनीहरूको आफ्नो नेतृत्व नै छैन देशमा, उनीहरूको लिडरसिप भएन भएन उनीहरूको नेतृत्व नभएको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ कता जान्छ भन्ने कुरो उनीहरू स्वयंलाई पनि थाहा भएन, जनताले। त्यसो भए म आउँछु यहाँसँग, यो देशले लिडर पाएन अहिलेसम्म? प्रचण्डज्यू यो देशको लिडर हो, केपी शर्मा ओली यो देशको लिडर हो, तपाईँहरूले भन्नुहुन्छ शेरबहादुर देउवा देशको लिडर हो, अब रवि लामिछाने आउनु भएको छ देशको नेतृत्व गर्छौँ, 84 पछि हेर्नुहोस् देशमा कस्तो स्थिति आउँछ, युवाहरू आउँछन् भने उहाँहरू आउनु भएको छ, लिडर अहिलेसम्म किन पाउन सकेन? लिडर थुप्रै हुनुहुन्छ। अब यसलाई चाहिँ द कोस्ट अफ लिडरसिप भन्दा पनि भयो, अर्थात् नेतृत्वको खोजी। तपाईँलाई एउटा कुरो भनौँ, अल टाइम बेस्ट लेजेन्डरी सिङ्गापुरको राष्ट्रपति ली क्वान यू, कुनै पनि देशको कार्यकारी प्रमुख, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, हामी कहाँ प्रत्यक्ष निर्वाचित प्रणाली चाहिने हो, किनभने 5 वर्षसम्म सरकार ढुक्कै चल्नु पऱ्यो, अब प्रदेश सरकार 6 महिनामा चेन्ज हुने, केन्द्रीय सरकार पनि अब 2 वर्षसम्म ढाल्न सकिँदैन भने पनि विश्वासको मत सिक्ने बित्तिकै तपाईँले थप विश्वासको मत लिनुपर्छ, एडकेड प्रकार परालको खुट्टा टेकेर यो सरकार उभिरहेको छ। मैले तपाईँलाई भन्न खोजेको के भने, आदर्श मूल्य मान्यता सिद्धान्त नीति आदि इत्यादिमा टिकेको प्रधानमन्त्री, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको एउटा इमेजिन गर्नु न, त्यो कस्तो हुनु पऱ्यो, स्वच्छ हुनु पऱ्यो मानसिक र शारीरिक रूपमा, त्यो नैतिक हुनु पऱ्यो, त्यो इमान्दार हुनु पऱ्यो, त्यसमा नर्कको डर हुनु पऱ्यो, त्यसमा मोह हुनु भएन, काम क्रोध हो मोह मद मात्सर्यबाट मुक्त हुनु पऱ्यो, त्यो सन्तापमा सबैभन्दा बढी मोह नै देखियो। त्यस कारणले राज्यलाई नै एउटा ठेकदारीको एउटा कुण्ड बनाएर यहाँनिर लुट्ने प्रचलन भएको छ, र त्यहाँ सबै गएर त्यो नर्क कुण्ड, त्यो कुम्बी पातमा डुब्ने। अब यो अलिकति मेटाफोरिक भयो, म तपाईँलाई पोइन्टमा कुरा गरिदिन्छु। हाम्रो श्रद्धेय अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री कप्तान केपी शर्मा ओलीज्यू कालापानी हिमबहादुरा सहितको महान नक्सा जारी गर्दा बाध्य भएर नाकको चालले ताली त बजाए, तर बेलुका गएर गुवा गुवा दूतावासमा गए अरे के केही मान्छे। मैले एकदम अथेन्टिक सूचना तपाईँलाई दिँदैछु, जुन देशले त्यो नक्सा मन पराएन त्यो देशको दूतावासमा हुस्की खाएर ती लड्नी गरी हुस्की खाएर भयो अरे, आज बर्बादै भयो, भारत विरुद्ध यस्तो भयो भनेर। त्यो भारत विरुद्ध हो, लम्फु हो, यो देशको सार्वम सत्ता विरुद्ध विदेशीहरूलाई सूचना दिने खबरी लालहरू होसियार। अबको समय फरक छ, हामी पनि राजनीतिमा जमेर अगाडि बढिरहेका छौँ, नम्बर एक। नम्बर दुई, तपाईँलाई म भन्छु, यो अघिदेखि मैले भने राज्य प्रशासनमा कर्मचारी तन्त्र हुन्छ, अब मोन्टेस्क्यूको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त पछ्याउँदाखेरि लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी, एक्जिक्युटिभ। अब यहाँनिर के छ भने, जुडिसियरीको भूमिका ठिकै छ, किनभने मैले हेरेको छु पछिल्लो समय अख्तियारले बहुत राम्रो काम गरिरहेको छ, त्यो पनि संवैधानिक निकाय हो, त्यहाँ आदरणीय माननीय प्रेम कुमार राईज्यू निट एन्ड क्लिन छविको हुनुहुन्छ, उहाँलाई नक्कली भुटानी प्रकरणमा जोड्दाखेरि तपाईँकै टेलिभिजन लगायतका मिडियामा आएर हामीले खबरदारी गरेका थियौँ, र उहाँले अहिले सेटिङमा जाने हो भने हिजोको दिप बस्नेत वा लोकमान जस्तो अरबौँको खेल खेल्न सक्नुहुन्छ, तर अहिले तपाईँले देख्नुभयो नि कस्ता कस्ता बिग स्क्यामहरूमा उहाँले हात हालेर त्यसलाई लजिकल इन्डिङमा पुर्याइरहनु भएको छ। यहाँ भ्रष्ट डिजी सचिव मन्त्रीहरू गएर हात जोडिरहेका छन्, म तपाईँलाई भन्छु
अख्तियार पनि अख्तियारको रूपमा काम गर्न सक्छ हैन गरिराछ सर हात बाँधेको हैन अझै टाइम छ दलगत भागवण्डाका अझै टाइम हाम्रो अख्तियार दुरुपयोग गर्न सक्दैन आएको कर्मचारी संयन्त्र यस्तो हुन्छ क्या त्यहाँ त्यहाँ पनि यस्तो हुन्छ नि म तपाईलाई भन्छु अख्तियार दुरुपयोग आयोगमा पनि त्यहाँ बहुमत अल्पमत हुन्छ त्यहाँ एकल हावी हुन पाउँदैन प्रमुख आयुक्त त्यसकारण त्यहाँ कतिपय कुराहरू नीतिगत निर्णय गर्नुपर्ने हुन्छ तपाईँलाई यति भन्छु कि अख्तियार दुरुपयोग गर्न सन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राईज्यू उहाँको निष्ठा बहुत पवित्र छ अब जस्तो भरत तालको सवालमा हेर्नुहोस् त्यहाँको अब त्यहाँ कथित लोकप्रियताको आधारमा करोडौँ लुट भएको रहेछ यो बिरगंज महानगरपालिकाको मेयरले आफू बाबु बनेर होइन अब बहुविवाह जस्तो झल्किने गरी कृत्य तरिकाले कुनै अब उनकै छोरी हो कि हो अब थाहा छैन उनलाई नागरिकता बनाइदिएछ त्यो प्रकरण गृह मन्त्रालयसम्म आएर सेटिङ हुन खोजेको थियो रवि लामिझानीजीले मानिरहनु भएको छैन र याद गर्नुहोला देशमा भएका ठुल्ठुला परियोजनामा करोड होइन अरबको घोटाला भइरहेको छ त्यसैले यहाँ भन्न खोजेको कुरा के भने अब बेला आएको छ भ्रष्टाचार अनियमितता विकृति विसङ्गति विदेशी दलाली विरुद्ध निर्मम तरिकाले पेश हुने बेला आएको छ कसैलाई छोड्नु हुँदैन भइदिने निर्मम हेर्नुहोस् त यहाँ कोही न कोही त हिलो छ्यापेकै स्थितिमा देखिन्छ होइन अब नागरिक एकैअर्कालाई तर्साउने एमालेलाई लामो समयदेखि लागिरहेको छ तपाईँ युवाले त आउनुहुन्छ गिरीबन्धु टी स्टेट हेर्नुहोस् त गिरीबन्धु टी स्टेट के हो भालेन शाहले पनि भन्नुभयो फेसबुकमा स्टाटस राख्नुभयो 10,000 करोडको विषय फिर्ता गर्नुहोस् ती पैसा अब क्यान्टोनमेन्टको विषय आउँछ माओवादी केन्द्रलाई भुटाने शरणार्थी आउँछ काङ्ग्रेसलाई अब रासोपालाई विभिन्न खालको आरोप अहिले पनि आइरहेको छ फेरि त्यसपछि निष्पक्ष छानबिन कसले गर्ने पहिला गिरीबन्धुको कुरा गरौँ अब क्यान्टोनमेन्ट घोटालामा 10 अर्ब घोटाला भएको कुरो माओवादी नेता त्यसमा पुछिएको भन्ने कुरो त यो नयाँ कुरै भएर पुरानै हो अब यही कुरा गिरीबन्धु टी स्टेटको पनि यो किस्सा भनेको नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ भन्ने कुसुमे मालको गीत जस्तै हो यो भएको के हो भूमि सुधार ऐन 2021 अन्तर्गत हदबन्दी तोकियो जग्गाको व्यक्तिले अब तराई क्षेत्रमा बढी से बढी 28 बिघा होइन 28 बिघा राख्न पाउने बढी राख्न नपाउने भन्ने नियम हो त्यो नियम अन्तर्गत अब त्यहाँ हदबन्दी भूमि सुधार लागु भयो लागु भइसकेपछि एग्रो फार्मिङको नाउँमा कृषि उद्योगको नाउँमा केही चिया बगानहरू केही त्यस्ता खालका उद्योगहरूले अनियमित के अरे अनलिमिटेड जग्गा राखे जस्तो गिरीबन्धु टी स्टेटको 365 बिघा जग्गा जहाँ अब अहिले छत्रगिरी बोलिरहनु भएको छ अब गिरीबन्धु टी स्टेटभित्रै फेरि दुर्गा प्रसाईको पनि मेडिकल कलेज बनिरहेछ ल हेर्नुहोस् है त्यहाँभित्र जो फैसला गर नि हो यो यो विषयमा म पछि आउँला यो पञ्चायत कालदेखि नै त्यो अमूल्य बिर्ता मोडको जग्गामा सबै भूमाफियाहरूको आँखा लागेको रहेछ त्यतिखेर अब विविध कारणले मरिचमानको पालामा पनि क्याबिनेटमा प्रस्ताव आएको रहेछ विभिन्न कारणले सकेनन् बहुदल आइसकेपछि 48 सालमा गिरिजाबाबुले पनि लोभ गर्नुभएछ त्यतिखेर मुख्य सचिव सायद दामोदर प्रसाद गौतम हुनुहुन्थ्यो उहाँले हुँदैन यो गर्नु हुँदैन तपाईँ फस्नुहुन्छ भनेर सचेत गराइसकेपछि उहाँले हिम्मत छुटाउनु भएन पछि शेरबहादुर देउवाको मनमोहन अधिकारीको सरकार बन्दा चाहिँ लु भएन अब यो हाम्रो निट एन्ड क्लिन असल सरकारले असल काम गर्नुपर्छ यो जग्गा जोगाउनुपर्छ भन्ने निर्णय गर्न खोज्दा सरकार घिर्यो बाँकी र यो जग्गा मसँग यहाँ प्रमाणै छ सूर्यबहादुर थापाको पालामा आइपुग्दाखेरि यो जग्गा 104 बिघा बेचियो याद गर्नुहोस् प्लटिङ गरेर 104 बिघा बेचियो र पछि अझ इन्ट्रेस्टिङ कुरा के छ भने गिरिजाबाबुको क्याबिनेट बस्यो नि 63-64 हो त्यो क्याबिनेट बनेको बेलामा 64 बिघा थप जग्गा बेचेको रहेछ अब केपी शर्मा ओलीज्यूको पालामा आइपुग्दाखेरि एउटा नीतिगत निर्णय गरेर त्यति नै जग्गा सरकारले अन्त उपलब्ध गराउने भूमि भूमाफियाले बेचेर खानी भए यो जसरी पनि बेच्ने भयो भनेर त्यसको सट्टा भावना गर्न खोज्दाखेरि यत्रो हङ्गामा भएको उहाँले नीतिगत रूपमा निर्णय गरेको भन्ने कुरा बाहिर आयो सर्वोच्चले पनि त्यो कुराको व्याख्या गरेको छ अब भइरहेको छ अहिले अरू गन्थन मन्थन वान्ठ्याङ वान्ठ्याङ कुरै गर्नु पर्दैन सर्वोच्चले जे निर्णय गर्यो त्यसलाई कार्यान्वयन गर्नुपर्छ त्यसलाई होइन गर्नुपर्छ त्यहाँ जे जे संरचना बनाएको छ सपिङ कम्प्लेक्स होला मेडिकल कलेज बन्दै होला के होला त्यो सब हटाउनुपर्छ त्यो चिया बगानको जग्गा हस्ताउँछु म चन्द्रमणि सर अब यो देशमा छ नि अहिले थुप्रै नयाँ पुराना दलहरूको जुन सम्मिश्रण जुन देखा परिरहेको छ यो देशबाट यो देशमा पुराना दलहरू काङ्ग्रेस एमाले माओवादीबाट बन्दैन अब नयाँ युवाहरू जोसागर भएका युवा देश बनाउने हुटुटी भएका युवा आउनुपर्छ देशमै बस्नुपर्छ भन्ने जसरी नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायत
का दलहरु नयाँ आए, नागरिक उन्मुक्ति पार्टी पनि आयो संसदमा, त्यसपछि के परिवर्तनका संकेत देखिरहनु भएको छ कि उहाँहरू पनि पुरानै दलहरूसँगको मिलेमतो स्थिति देखा परिरहेको छ या चङ्गुलमा फस्नु भएको देखिन्छ? मैले आफूले बुझेको सारांशमा मेरो आँखाले अहिले देखेको छैन। अहिले नयाँ भनिएका पार्टीहरूमा केही जोस जाँगर र जुन किसिमको एउटा गतिशीलता चाहिँ मैले देख्दैछु। तर के हुन्छ त भन्दाखेरि त्यसलाई जोस जाँगरलाई जोस जाँगर र गति दिनका लागि उसको राजनीति चिन्तन, राजनीति सिद्धान्त, उसले बोकेको प्रतिबद्धता, उसले बोकेको भू राजनीति, उसले बोकेको नीति सिद्धान्तले त्यसलाई बल दिने हो, बल दिने हो। जसरी के भने नदीमा पानीको प्रवाह केले बल दिन्छ भने बाढीले दिन्छ, वर्षाले दिन्छ, त्यसको गति के, त्यसको गति त्यसको मूलले दिन्छ नि, मूलले दिन्छ। त्यसो हुँदाखेरि उनीहरूले बोकेको सिद्धान्त चाहिँ के हो त? अहिले नयाँहरूले बोकेको सिद्धान्त के हो? त्यसमा त प्रश्न छैन। पुरानाले बोकेको सिद्धान्त प्रश्न थियो, त्यो सिद्धान्त सबै के भन्दाखेरि धमिरा लागेर गयो, त्यो सिद्धान्त देखिएन। जो काङ्ग्रेसले राष्ट्र, राष्ट्रियता, समाजवाद, प्रजातन्त्र भन्यो, त्यसले प्रजातन्त्रका भन्नाले समाजवाद भनौँ तर माफीकरण गरेर समग्र संस्थानलाई नै बेचेर खायो, उसको समाजवाद काँटीको समाप्ति भयो, त्यो कुरै आएन। कम्युनिस्टहरूले चाहिँ साम्यवादी अर्थव्यवस्था भने त्यस त्यो लागू गरे पनि केही पनि काम लागेन, वादहरूको सिद्धान्त अहिले हरायो, त्यो कुरा पनि त्यो बिर्सिनु भयो। त त्यसो हुँदा पुरानाको बात थियो उनीहरूले बिर्से, नयाँको बादै छैन, अब त्यसमा कहाँ आशा गर्ने? अब यहाँबाट समस्या छ। त के छ त भन्दाखेरि नयाँमा बात छैन, नयाँले काम गरेर देखाउने हो, काम गर्छौँ जनतालाई, काम डेलिभरी दिन्छौँ। यसो यसो छ, काम गर्दाखेरि पनि त्यसको खाका चाहियो नि त, कसरी गर्ने, त्यो केमा जाने, केमा टेक्ने, केमा समाउने, अनि त्यसको चिन्तनधारा, राजनीति चिन्तनधारा के हो? त्यो चिन्तनधारा त प्रष्ट छैन। अब भन्नाले के त भन्दाखेरि अब अहिले संहिता काम लाग्दैन। संहिता भनेको नबुझिकन ल्याइएको, नबुझिकन अध्ययारामा खुवाइएको, देश र जनतालाई खुवाइएको, राष्ट्रलाई टुक्रा टुक्रा पारेर ल्याइएको भनेर त भनिराखेको छ, आयातित एजेन्डा भनिराखेको छ। त आयातित एजेन्डालाई आत्मसात गर्दाखेरि राष्ट्र टुक्रेर जान्छ, राष्ट्र विखण्डन आउँछ, राष्ट्र यदि टुक्रेन भने पनि त्यसको गति छिण भएर जान्छ भनिरहेछ। त्यसैलाई टेकेर उनीहरूले गर्ने भएदेखि त्यो के हुन्छ त भन्दाखेरि ढोडाको तोकमा होइदिन्छ, ढोडाको तोकमा त भारी बोक्दैन त्यहाँनिर। किन भन्दाखेरि चाहिँ संहिता स्वयं आफैमा नेपालमा धान्न सक्ने अवस्था छैन, त्यो कमजोर संहिता देशका लागि उचित छैन, उचित छैन, हितकारी छैन। अब यस्ता कुरालाई उहाँहरूले हटाएर नयाँ ढङ्गले, नयाँ चिन्तन भन्नाले म के भन्छु भने नेपाली माटो अनुसार नेपाली राजनीति, नेपाली दर्शन, धर्म संस्कृतिको आधार र हाम्रो प्राचीन परम्परा, हाम्रो भू राजनीतिलाई आधार बनाएर राजनीतिको स्तम्भ हामीले खडा गर्नुपर्छ र त्यसको जरा हामीले गाड्नुपर्छ। त्यो राजनीति बोकेर कसैले यो ढङ्गले हामी राजनीति जान्छौँ र नेपालको हाम्रो स्पष्ट खाका रोड म्याप भनेको हाम्रो यो हो भनेर भन्नुपर्छ, त्यो देखिएन। अब यहाँ अहिले के छ त भन्दाखेरि चाहिँ अहिले जुन प्राप्त उपलब्धि भनेर जुन आइरहेछ, संघीयता, गणतन्त्र या के भन्छ धर्मनिरपेक्ष, यी सबै नेपालका हितका लागि छैनन् सारांशमा भन्ने कुरा हजारौँ विद्वानहरूले भनिरहेछन्। त त्यसो हुँदाखेरि अब यो प्राप्त उपलब्धि भनियो, प्राप्त उपलब्धि हो कि हामी माथि लादिएको थोपरिएको कुरो, यो जबरजस्त लादिएको हो? अब एक पक्षले लादिएको भनिरहेछ, एक पक्षले चाहिँ हाम्रो उपलब्धि हो, हाम्रो उपज हो भनिरहेछ। जस्तो अब चन्द्रमणि सर, यहाँले 40 वर्ष अगाडि भनौँ न, 40 दशकदेखिको अब हामी त अहिले भर्खर युवा छौँ, अहिले पत्रकारिता क्षेत्रमा पनि लागि लागिरहेका छौँ, 1 दशक जति भयो, तपाईँले त्यो 4 दशक अगाडिदेखि अहिलेसम्म देखेको राजनीति वा नेता नेतृत्व, साँच्चै यो नेता चाहिँ यो देशका लागि उचित थिए, आज थुप्रैले भनिरहनु भएको छ, डाक्टर बाबुराम भट्टराईदेखि लिएर विभिन्न अहिलेका पछिल्ला पुस्ताका नेताहरूमा यहाँलाई मनपर्ने नेता, साँच्चै देशको माया भएको, उटुटी भएको, राष्ट्र राष्ट्रियताको विषयमा अडिक रहने नेता कोही देख्नुभयो? मैले आजसम्म देखिनँ र कसैको पछि पनि लाग्न सकिनँ। यथार्थ भन्ने हो भने मैले आजसम्मको देखिनँ, नदेखेको कारणले म पछि पनि लाग्न सकिनँ। केही समय म पछि लागेँ थोरै, तर जब 50 सालमा आइसकिसकेपछि समग्र संस्थानहरूलाई व्यापारीकरण गरेर कुनै सीमित वर्गलाई हस्तान्तरण गरियो र त्यो त्यसलाई माटोमा मिलाइयो, त्यस पछाडिबाट गतिविधिहरू कसरी गए त भन्दाखेरि राष्ट्रको हितमा गएनन्। भन्नाले के त भन्दा यो जुन काङ्ग्रेसले जुन
ल्याएको थियो संवैधानिक राजतन्त्र बौद्धले प्रजातन्त्र जनतामा सर्वभौम र हिन्दू राज्य भनेर यसलाई बलियो बनाउने काम उसले गरेन. अब जुन चिजमा आफू अडिएर आइसकेपछि त्यसलाई बलियो बनाउनुपर्छ. त्यो बलियो हुँदा मात्रै ऊ स्वयं बलियो हुन्छ. त्यसपछि यहाँलाई कोही पनि नेता अहिलेसम्म मन पर्न सकेन? होइन, मन परेन. यसो मन परे नपर्ने कुरा छुट्टै हो. तर त्यसले बोकेको सिद्धान्त भरपर्दो र राष्ट्रको हितको लागि चाहिँ मेरो चेतनाले मेरो ब्रह्मले देखेन. किनभने उनीहरूले त्यस विषयमा आफूले राम्रोसँग गृह कार्य गरेर बुझेकै छैनन्. के हो त जस्तो भन्नाले के भन्दा बहुदलीय परिपाटी राम्रो भनियो. के कारणले राम्रो? मैले बारम्बार सुजातालाई पनि शैलाजालाई पनि यो कुरा भने, गिरिजाबाबुलाई पनि भने, अरूलाई पनि भने, काङ्ग्रेसी एमालेकालाई पनि भने. यसलाई परिभाषा गरौँ न त. के कारणले राम्रो बहुदलीय परिपाटा? त्यसलाई चाहिँ परिभाषा गरौँ भन्दा यसको परिभाषा भएन. अनि संसारकै सबभन्दा राम्रो स्वर्णिम संविधान यो 47 सालको संविधान भनियो. अनि फेरि चाहिँ के भन्दाखेरि 52 संविधान ठिक भएन भनेर भनियो. पछि जसले राम्रो भनेको तिनीले त्यो संविधान च्याते, जलाए, आगो लगाए, त्यसलाई फटाएर फ्याँके. त भनेपछि के नराम्रो थियो, के राम्रो थियो, अहिलेको के राम्रो के नराम्रो भनेर त्यसबारेमा बहस चल्नु पऱ्यो नि. बौद्धिक बहस चल्नु पऱ्यो नि. अब बौद्धिक बहस कहिले चल्दै चल्दैन? त्यो यो देशका लागि छैन त्यो कुराहरू हो. भन्नाले के भन्दाखेरि मैले लगभग 2-3 वर्ष मेची महाकाली गरेँ. संहिता भनेर जुन वस्तु आयो तपाईँहरूले बुझ्नुभयो भन्दा हामीले बुझेको छैन. के हो संहिता? संहिता कति प्रकारको हुन्छ? नेपालका लागि जरुरी छ कि छैन? संहिता त केन्द्रकृत एकात्मक शासन जुन व्यवस्था प्रणाली थियो त्यो सबैतिर बराबर गर्नुपर्छ. आफ्नो प्रदेशको विकास, आफ्नो स्थानीय तहको विकास, त्यहीँको जनप्रतिनिधि, त्यहीँका नेताहरूले, त्यहीँका जनताले चुनेर पठाउँछ. त्यो त राम्रो परिकल्पना गरिएको थियो. तर यहाँ के भइदियो भने यहाँ लुटतन्त्र देखा पऱ्यो. आज भ्रष्टाचार हेर्नुहोस् त, सबैभन्दा बढी स्थानीय तहमा हामीले यो महालेखा परीक्षाको प्रतिवेदन हेऱ्यौँ. प्रदेश सरकारको त औचित्य के हो भन्ने प्रश्न उठिरहेको छ. यो होइन चन्द्रमणि सर? यस्तो छ, यसमा के छ त भन्दाखेरि हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गले हाम्रा नीति निरूपण या संविधान बनेको भए त्यो हितकारी हुन्छ. भन्नाले मलाई जाडो भएर मैले कोट लगाएँ भने मेरो लागि हित हुन्छ. तर मलाई जाडो भएको छैन, गर्मी उत्पन्न भइरहेछ, मैले गर्मीमा जबरजस्ती कोट लगाएँ भनेदेखि त्यसैले हानि गर्छ मलाई, त्यसैले हानि गर्छ. त्यसो भन्दाखेरि सर, अब यो प्रदेश र स्थानीय तहको जुन अहिले तपाईँले हामीले बहस भइरहेको छ र अब राजनीतिक दलहरू पनि यो बेला सोच्ने बाध्य भइसकेका छन्, प्रदेशहरू त साँच्चै एलडीको विकास साँच्चै त्यहाँ प्रदेशको काम कारबाही देखाउन सकेनन्, जनतामाथि स्पष्ट हुन सकेनन् भन्ने स्थिति आइरहँदा यहाँको मनमा चाहिँ के लागिरहेछ? साँच्चै प्रदेश र स्थानीय तह, अब स्थानीय तह त एउटा तल्लो तहको सरकार जुन जनताको नजिक रहन्छ भनिरहँदा, बिचको सरकार प्रदेशका विषयमा आवाज उठिरहँदा के लाग्छ यहाँलाई? मलाई जहाँसम्म लाग्छ, हामीले दुनियाँभरिका उत्कृष्ट फिलोसफीबाट त्यो समुद्र मन्थन गर्दा अमृत निस्किए जस्तै अमृत निकाल्ने क्रममा नेपालवादी मान्यता र मूल्य अपनाउनु पर्थ्यो. नेपालवादलाई केन्द्रमा राख्नु पर्थ्यो. देशभक्तिलाई त्यो हुन नेपालवाद नेपालवादी हुनु पर्यो. चिन चिनवादी भएको छ नि त. ऊ साम्यवादी हो भलै, तर चिनवादी हो. रुसवादी भएको छ. त्यस कारण अहिले तपाईँले देख्नुभएन, भ्लादिमिर पुटिनले आफ्नो देशको अर्थतन्त्र बचाउनको लागि अमेरिकनहरूले उसको सम्पत्ति सिज गर्ने भन्ने कुराको काउन्टर जवाफ अमेरिकनहरूको पनि सम्पत्ति सिज गरेर त्यसको कम्पेन्सेसन लिने भन्ने बोल्ड डिसिजन गरेका छन्. लिडरसिप बनाएर त्यस्तो हुनुपर्छ. ब्याक टु ब्याक तपाईँले आफ्ना प्रतिक्रियाहरू न्युटनको थर्ड ल अफ मोसन जस्तो एभ्री एक्सन हेज इक्वेल बट अपोजिट रियाक्सन तरिकाले जानुपर्छ. नम्बर एक, यहाँनिर ठुलो इल्युजन के क्रिएट गराइयो भने बहुसङ्ख्यक जनताको ब्रेन वास गरेर शासकीय स्वरूपलाई नै सिस्टम भनियो. सिस्टम र शासकीय स्वरूप फरक छ. म तपाईँलाई भन्छु, यो देशलाई धर्मनिरपेक्षता चाहिने कि नचाहिने भन्ने कुरो रेफरेन्डममा लगाइदिनुहोस् जनमत सङ्ग्रहमा. बस मलाई लाग्छ यो देश वैदिक सनातनी हुनुपर्छ भन्ने मान्यताको पक्षमा बहुमत जुट्छ, ओभरह्विलमिङ मेजोरिटी आउँछ. त्यति मात्रै होइन, तपाईँलाई यो प्रदेश सरकार आवश्यक छ कि छैन, संहिता आवश्यक छ कि छैन भनेर पनि जनमत सङ्ग्रहमा जान सक्नुहुन्छ. दिएको चिज यत्तिकै खोज्दाखेरि द्रोह हुनसक्छ, विद्रोह हुनसक्छ. विदेशीहरूले यही बाहनामा नेपालमा दोस्रो सोमालिया वा रुवान्डा बनाउनै गरी गृहयुद्ध सुरु गरिदिन सक्छन्. त्यस कारणले गर्दाखेरि त्यसलाई प्रजातान्त्रिक विधि पद्धतिबाट गइदिएदेखि राम्रो हो. बाँकी कुरामा सबैको सहमति छ, किनभने यो धर्म र शासकीय स्वरूपको विषयमा चाहिँ अलिकति डिफर देखिएको. नम्बर दुई, प्रदेश सरकारको विषयमा भन्दा सिके राउतको तपाईँले कुरा, प्रदेशमा हेर्नुहोस् अब सिके राउत पार्टीले त्यहाँ नेतृत्व गरिरहेको, मैले त फर्म द भेरी बिगिनिङ भनेको दर्शाउनुहुन्छ. नेकपा एमाले त्यतिखेर सिके राउत हतियार र हिंसा छोड्ने
शर्तमा माई बाप भनेर हात जोडेर आइसकेपछि माफी दिएको हो। भनाइको मतलब उसको पोलिटिकल एजेन्डा प्रति हाम्रो रिजर्भेसन अलरेडी छँदै थियो। सिके राउत घातक एजेन्डा बोकेर हिँडेका छन्। उनले महान देश नेपाल, महान मातृभूमि नेपाल भन्दैनन्, महान मातृभूमि तराई मधेश भन्छन् अझ। अनि त्यो मधेश प्रदेश जनकपुर धाम लेखिया छ त्यहाँ, त्यो प्रदेशको केन्द्रीय कार्यमा, त्यहाँको क्षेत्रीय कार्यमा भन्नाले मुख्यमन्त्रीको कार्य अगाडि नेपाल किन लेखिँदैन त्यहाँ? मधेश प्रदेश नेपाल लेख्नु पर्दैन, एउटा कुरो। अर्को कुरो मैले तपाईँलाई के भनौँ भने सिके राउत मधेसको मसिया भएर उनको तुजुकको आधारमा, उनको मुख्यमन्त्रीको बलमा त्यहाँ ठुलो बजेट पारेको इम्प्रेसन दिन चाहन्छन्, ताकि भोलि उनी त आफ्नो एजेन्डामा इन्ट्याक्ट छन्, हामी मात्रै भ्रम परेको अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा उनले मधेस भन्ने एउटा देश दर्ता गरेर बसेका छन्। त्यो धेरैलाई थाहा छैन, त्यही युएनपिओमा दर्ता भएको हो। तपाईँलाई जानकारी गरौँ, बस्निया हर्जगोविना र कोसोभो पछि अलग देशको स्ट्याटसमा जन्मियो, तपाईँलाई थाहा छ। संयुक्त राष्ट्रसङ्घले त्यसलाई रिकगनाइज गरौँ। यहाँनिर सिके राउतको भेस्टेड इन्ट्रेस्ट के छ भने मधेसमा कथित लोकप्रियता हासिल गरेर उनले जनमत पार्टी बनाएका छन्। त्यो जनमत सङ्ग्रहको लागि बनाएको, यो मधेस भनेको नेपालको हिस्सा होइन, यो मध्य देश हो भनेर इन्डो वेस्टको इसारामा त्यसलाई टुक्राएर बफर स्टेट बनाएर उनी नेपालमा गृहयुद्ध मचाउन चाहन्छन्। त्यसैले सिके राउत सिके राउत देशको विकासका लागि पढे लेखेको युवा एउटा सिके राउत देशको लागि विश्वड्डु हो। यहाँ निमलाई हेट गरिन्छ, विश्वड्डु खाइन्छ, काल निम्ताउन। सिके राउत भनेको नरम तरिकाले बोले जस्तो बोले पनि उनी हलाल कालकुट बेस लिएर बसेका मान्छे हुन्। अब सिके राउतको पक्षमा कुनै सबै वकालत गर्ने गगन थापाको विषयमा हेर्नुहोस्, यो डार्क फाइलवाला राजकुमार तिमल सिन्हाजीले 50 करोडको अभियोगमा उहाँमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्नुभएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्त गर्दाखेरि 15 करोडको खेलो फड्को भएको भनेर त रविजीले अष्टममै उभिएर संसदमै भन्नुभएको थियो। रविजीको इसारामै अगाडि बढेको हुनसक्छ यो डार्क फाइलवाला। अनि त्यति मात्रै होइन, नक्कली किसान भनेर कृषि अनुदान लिएर करोडौँ रुपियाँ लिएर उनले राज्यको ढुकुटीमा दोहन गरेको आरोप पनि लागेको छ। त्यति मात्रै होइन, त्रिचन्द्र कलेजको त्यो वाल बनाउँदाखेरि 30 लाख रुपियाँ घोटाला गरेको भनेर रवि रामिसानीले भन्नुभएको छ। स्वास्थ्य सामग्री खरिद आदि इत्यादि अक्रम बक्रम कुरामा हिजो 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने गगन थापा आज अरबौँमा खेल्छन्। कहाँबाट आयो अब परिसक्यो त, अब त लक्ष्यको 1000 माइल हिँड्नको लागि पहिलो पाइलो त चाल्नु पर्यो। पहिलो पाइलो उजुरी हो, त्यो चालिसक्यो, सरकारले यसमा एक्सन लिन्छ। अब तपाईँलाई एउटा कुरा भन्छु, रवि लामी छानेले त्रुटि कमजोरी गरेका छन् सहकारीमा भने उनलाई बचाउनुपर्छ भनेर हामीले भनेका छैनौँ। तर अनुपम भट्टराई जो रवि लामी छाने विरुद्ध कैलाश सिरैया र गगन थापासँग हिमचिम जोडिएको, कान्तिपुरवालाहरूको अन्तरङ्ग सम्बन्धमा रहेको, आन्द्रा जोडिएको भनेर विश्वास गरिन्छ। उनले जसरी पनि रवि लामी छानेको पद हामी खुस्काउँछौँ भनेर सैद्धान्तिक कसम खाएको देखिन्छ। तपाईँलाई यति कुरो भन्छु, सम्मानित अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरौँ। अब 4 गते पेशी छ, मलाई जहाँसम्म लाग्छ अब विभिन्न जिल्लाबाट उहाँको विषयमा परेको उजुरीहरू झिकाएको अवस्था छ। र याद गर्नुहोला, न्यायको मन्दिर रूपी अदालतले निष्पक्ष न्याय गर्नेछ। चन्द्रमणि सर, अब यो देशलाई कस्तो नेतृत्व चाहिएको छ भन्नुहोस् त? आज धेरैको मुखमा भालेन शाह झुन्डिएको छ। के छ भने 7 सालदेखि आजसम्मका जति हामी सरकारमा बसेका मान्छेको जीवनीलाई हेरौँ, आजसम्म छोटकरीमा के भने आजसम्म 5 वर्ष कसैले शासन गरे नेपालमा? गरेनन्, घट्नै छैन। बहुमत आए पनि गरेनन्, नआए पनि गरेनन्। 5 वर्ष एउटा प्रधानमन्त्रीले आजसम्म काम गर्न पाएकै छैन भनेपछि कसरी पाइएन त भन्दा भू राजनीतिको प्रभाव हो यो, भू राजनीतिको प्रकोप हो। भू राजनीतिको के हो त भन्दाखेरि चाहिँ प्रताप हो, या के भन्दाखेरि चाहिँ हस्तक्षेप हो, सूक्ष्म हस्तक्षेप हो भनेर प्रधानमन्त्री हुने मान्छेहरू नि बारम्बार भन्थे। मेरो लगभग पूर्व प्रधानमन्त्रीहरूसँग धेरैसँग उठबस हामी उहाँले के भन्नुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीहरू के भन्थे भने देश चलाउनको लागि 2 कुरा, एउटा सत्ता, एउटा शासन। शासन चाहिँ हामीले गरेको, तर सत्ता हाम्रो हातमा भएन,
त्यसले गर्दाखेरि सत्ता चाहिँ हाम्रो हातमा हुनुपर्यो भन्ने किसिमको उहाँहरूको कुरो थियो। अनि सत्ता भनेको के हो त भन्दाखेरि जसको सत्ताबाट चल्छ हामी चल्न सकेनौँ, त्यसमै त्यो आफू शासन गर्ने पेन्डुलम भएको स्थिति भयो हो भन्नाले हाम्रो हामी अघोषित ढङ्गबाट प्रभावित छौँ, त्यसबाट मुक्त हुनु पऱ्यो। मेरो भनाइ के भने राजनीति भनेको पार्टी पोलिटिक्स होइन, पार्टी पोलिटिक्स पनि राजनीति हो तर पार्टी पोलिटिक्स नै चाहिँ राजनीति होइन। राजनीति भनेको चिन्तन हो, राजनीति भनेको चाहिँ प्रतिबद्धता हो, राजनीति भनेको चाहिँ देशलाई कसरी उबोलाउने र कल्याणकारी चेतना र राष्ट्रको हित र राष्ट्रलाई हाँक्ने त्यो एउटा परम चेतना हो। त्यो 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 एकदमै त्यो महत्त्वपूर्ण वस्तु हो, राजमार्ग जस्तो वस्तु हो। त्यसमा चाहिँ खलबली छ भन्नाले के भन्दाखेरि चाहिँ भने यसबारेमा कहिले बहसै हुँदैन, चिन्तनै हुँदैन, चिन्तन र सोच्ने समय नै छैन, समय नै छैन, बहस गर्ने सोच्ने समय नै छैन। अनि कसरी हामी कसरी प्रत्यारोप निकाल्ने, अनि मेरो मेरो चाहिँ मेरो कुर्सी कहिले हराउने हो, कहिले तान्ने हो, त्यसमा केन्द्रित भएर गइरहेछ। त त्यसमा केन्द्रित भएर गइसकिसकेपछि राष्ट्रका लागि सोच्ने त चेतना अगाडि बढेन नि त, राष्ट्रका लागि सोच्ने चिन्तन गर्ने कुराहरू अगाडि बढेन। यो स्वयं आफैमा दुर्भाग्य हो र यो हट्नुपर्छ। म के भन्छु भने राजनीति भनेको सुनीति पनि हो, राजनीति भनेको देश हाँक्ने सबभन्दा महत्त्वपूर्ण मेरुदण्ड हो, पहिलो चाहिँ पहिलो नीति नै हो। अब यहाँ के छ त भन्दा राजनीति र धर्म भनेको एउटा सिक्काको दुईवटा पाटा हो, शास्त्रले त्यसरी भनिरहेछ। किनभने धर्म भनेको पनि नीति हो, राजनीति भनेको पनि नीति नै हो। तर के हो त भन्दाखेरि धर्म भनेको अलिक व्यापक रूपमा भावात्मक रूपमा जान्छ, राजनीति भनेको हाँक्ने रूपमा जान्छ। त त्यसले गर्दाखेरि जसले राजनीति गर्छ उसैले धर्म हान्छ, धर्म राजनीति भनेको राजाले हाँक्ने भनिरहेछ के, राजाले धर्म र राजनीति सँगसँगै हाँक्ने हो। तर गुरुहरूले चाहिँ राजनीति र धर्म होइन, गुरुहरूले चाहिँ ज्ञान हो, ज्ञान विज्ञान हो, दर्शन हो, शास्त्र हो र वेदलाई उनीहरूले आत्मसात गरेर समाजलाई एउटा चाहिँ शुद्ध चेतना, शुद्ध बौद्धिक चेतनाको विकास गर्ने हो। अब यहाँ त के भयो भन्दाखेरि बौद्धिक चेतनाको पनि विकास भएन, भएन अब त आयो नि, अहिले त थुप्रै बौद्धिक चेतनाको विकास भएकाहरू, पढे लेखेकाहरू, देश विदेश देखेकाहरू पनि संसदमा प्रवेश गरेका छन्। हेर्नुहोस् त एमालेभित्र योगेश भट्टराईहरू छन्, काङ्ग्रेसभित्र गगन थापा, विश्व प्रकाश, राष्ट्रपाभित्र अहिले त हेर्नुहोस् एक पछि अर्का युवाहरू यसो छ। पढ्नु, डिग्री हासिल गर्नु र चेतनामा सुपुष्ट हुनु, प्रज्ञा जागरण हुनु र शास्त्र पढेर पण्डित हुनु एउटै होइन नि त। राष्ट्रलाई कसरी डोर्याएर कसरी हाँक्ने भनेर त्यो प्रज्ञामय प्रविधिको जुन चेतना जन्मिनु चाहिँ राष्ट्रका लागि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो हुनुपर्छ भन्ने मेरो चिन्तन हो। मैले भन्न खोजेको कुरा थियो सर। अब यो देशमा हुनुपर्ने चाहिँ के थियो? अहिले जस्तो गृहमन्त्रीका रूपमा हामीले रवि लामिछानेलाई पाइरहँदाखेरि अब त के हुन्छ, पक्कै यी फाइलहरू खुल्छन्, यी पुराना दबाइएका लुकाइएका फाइलहरू अब एकपछि ज्ञानेन्द्र साईले भन्नुभएको छ भ्रष्टाचारका फाइल कहिले खुल्छन्, म संसदमा हेरिरहेको छु, गिरिबन्धु, मेलम्ची, व्हाइट बडी, 4G, निर्मला हत्या कहिले खुल्छ भनेर उहाँले प्रश्न गर्नु भएको छ। अब कुनै सांसद विशेषको नाम नलिउँ जो आफै कन्ट्रोभर्सी र गोलबालमा जोडिएका छन्, होइन, आफ्नै पार्टीको मान्छे सहकारी ठग छ, उसलाई पार्टीले निलम्बन गर्नु त परै जाओस्, राज्यमा समाएर बुझाउनुपर्ने हो नि। राप्रपाभित्र त सहकारी ठग छ, पक्राउ पुर्जी जारी छ, सांसद बनाइरहेछ, त यस्तो डबल स्ट्यान्डर्डै हुन्छ। राप्रपा भनेको पञ्चमण्डलीको पुरानो वासी क्लब, देश जुटेर आएको क्लब हो, त्योसँग न कुनै सिद्धान्त अब लिक्विडेसनमा गइसक्यो। अस्ति तपाईँ इलाममा देख्नुभयो नि, यिनको लोकप्रियता थियो भने 150 मत घटाएर आउँछ, 500 थियो 350 पुग्यो, गफ गर्दा हुँदैन। जो मान्छेलाई डिलीराम खटालले बारम्बार तपाईँले सिएको झासा नदिनुहोस्, नेपालबाट तपाईँले एसएलसीमा प्लस टू गरेको छ भने देखाउनुहोस् भनिरहनु भएको छ, त्यो च्यालेन्ज स्वीकार नगर्ने ठुल्ठुलो डाको गरेर हुँदैन। तपाईँ पढ लेखेको ग्रेजुएट मान्छे सुन्नु न, सुन्नु, तपाईँ ग्रेजुएट मान्छेले, तपाईँ ग्रेजुएट मान्छेले गफ गरेर हुन्छ गफाडीको प्रशंसा गर्ने? तपाईँ राजनीति बुझ्नु पर्दैन? तपाईँ जतिको ग्रेजुएट मान्छेले एउटा पिउन स्तरको चेतना भएको मान्छेलाई प्रेस गरेर मलाई क्वेसन सोध्नु होइन, के को सांसद भने सुन्नु न, तपाईँ व्यक्ति विशेषमा नजानु न, मैले कसैलाई भनेको छैन, व्यक्ति विशेषको कुरा गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको के भने, केटाकेटी आयो, गुजरी चलायो, मट्याङ्ग्राको सत्यानाश, ल तपाईँ स्टुडियोमा ल्याएर सोध्नुहोस् त, तपाईँको हिम्मत र दम छ भने तपाईँले देखाउनुहोस् भनेर भन्नु तपाईँलाई कष्ट र एसएलसीको पहिला आफ्नो शुद्धिकरण गर्नु पऱ्यो, आफ्नो परिवार क्लियर गर्नु पऱ्यो, विवाहित भन्ने तर पत्रिका छ, यी सारा कुराहरू, यी सारा चिजहरूमा एक हिसाबले भन्नुपर्दा आफूलाई एकदमै उहाँले ट्रान्सपेरेन्ट गर्नु पर्यो व्यक्तिगत रूपमा, होइन, त्यस कारण उहाँ कसैको पनि मलाई कसैको नाम लिएर सुन्नु,
तपाईले कसैको मैसाकी टेकेर पद मलाई पद प्रश्न नसोध्नुस् के कुनै माग गर्नु भएको छ सो व्यक्ति हो छोड्नुस् माग राख्नु भयो छोड्नुस् न कुनै केटाकेटीले माग राख्यो कि राखेन त्यो विषय तर्क उठाएर तपाई सोध्नु हो तपाईको कुरा सोध्नु न मलाई आज तपाईले तपाईले यहाँ प्रश्नको जवाब दिदै गर्दा वहा सांसद हो त हैन सांसद भने के हो नाथे केटाकेटीहरु पनि सांसद छन् कुनै चेतना छैन बुद्धि छैन नेपालको राजनीतिमा कुनै योग्यता चाहिदैन क्षमता चाहिदैन ढाट्नी लुट्नी अब 5 करोड रुपैया सांसदले लुट खसड गर्ने कुरामा उहाँले विमति जनाउनु भयो त्यतिखेर धन्यवाद अदालत जसले रोक दियो त्यतिखेर भन्नाले 5 करोड बान्नु पर्छ भन्ने 5 करोड बान्नु पर्छ भन्ने कुरामा उहाँको विमति थियो भाग शान्ति चाहे नेपाल होइन त्यसकारणले गर्दाखेरि सब व्यक्तिगत तीन पुस्ते विवरण थाहा छ ओ के हो औकातमा अहिले धेरै मन्त्री पूर्व मन्त्रीहरू पनि रत्त पार्कमा पदम छोडाएर बसिरहेका छन् ठुला कुरा नगरौँ होइन हैसियत छैन लियाकत छैन नम्बर एक नम्बर दुई राजनीति भनेको सांसद एउटा पद हो त्यसलाई माननीयदेखि माननीय हो नभए त्यो चुत्थो प्रकारको मान्छे हुन पनि सक्छ किनभने नेपालमा सांसदहरूको डिग्निटी छैन यो कुरा ख्याल गर्नु होला पहिलो कुरो थोरै मान्छेले मात्रै त्यो डिग्निटी धानेका छन् अनि अर्को कुरो के हुँदो रहेछ भने रविजीले गर्न नचाहेको होइन अब रविजीलाई हिरो छ्याप्ने ती भाइ ती महानुभावले पहिलो कुरो के ख्याल गर्नुपर्छ भने अनुहारमा दाग छ ऐना पुछेर हुँदैन उहाँको जसरी पनि टार्गेट यो सरकारमा बदनाम गर्ने छ अब काङ्ग्रेस भ्रष्ट हो राष्ट्रघाती हो उसको नेतृत्वमा सरकारमा जान्छु भन्ने हरामखोरले ठुला कुरा गरेर हुन्छ त्यस कारणले गर्दाखेरि यिनीहरू भनेको मौका नपाएका उडुस हुन उद्धत भएका मान्छे हुन् यी मौका पायो भने अहिलेको सत्तारूढभन्दा बढी उठ्छन् त्यस कारण उठ्न नपाएको कुण्ठा र पीडा सिवाय केही पनि होइन र अर्को कुरो इफ यु वान टु बी पार्लियामेन्टेरियन यु सुड कम्प्लिट युर ब्याचलर डिग्री अब यो योग्यता राख्नुपर्छ मन्त्री हुन मास्टर चाहिन्छ सांसद हुन ब्याचलर चाहिन्छ भन्ने कुरा हामीले बुलन्द आवाज उठाएका छौँ जो जो केटाकेटी छन् जो योग्यता छैन क्षमता छैन जो पनि सांसद हुने जो पनि मन्त्री हुने अनि मेरिट कहाँ गयो एउटा कुरा यो हेर्नुहोस् रातो पासपोर्टका कुरा आए दुरुपयोगका देशमा सूचना चुहाएको बेचेका कुराहरू आए टिकापुरको जग्गा हिनाबिना व्हाइट बडी नक्कली भुटानी शरणार्थी यो कुरा गर्न खोजिरहनु भएको छ नि त रवि लामी छाने सुन्नु रवि लामी छानेजी ए जीबी राईको 24 घन्टा पहरा दिएर बस्न सक्नुहुन्न उहाँले खोज्नु भएको छ इमान्दारी पूर्वक हुन दिनुहुन्न मलाई तपाईँ धैर्यताले सुन्नुहोस् लिसन केयरफुली पहिलो कुरा के हुन्छ भने जीबी राईलाई इन्टरपोलले रेड कर्नर नोटिस डिफ्युजन नोटिस जारी गरिसकेका छ आकाश पताल धोई पताल यत्र तत्र सर्वत्र तिन तिर्वक चौध भुवन जताततैबाट भने पनि खोजेर ल्याउनुपर्छ उनको हातमा हतगडी लगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र रविजी पनि त्यसको चट्टानी अडान लिनुभएको छ जहाँसम्म अब रविजीको म एक हिसाबले आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन भन्न मिल्दैन मेरो नातेदार पनि हो आमापट्टिको माओजीपट्टिको नाता पनि लाग्छ मेरो तर त्यो नै सर्वै सर्वा होइन म उहाँको पार्टीको प्रवक्ता पनि होइन केही पनि होइन पहिलो कुरो म नेकपा एमालेमा छु अर्को कुरो मैले तपाईँलाई के भनौँ भने जस्तो टिकापुर जग्गा काण्डको विषयमा उहाँले पक्राउ पुर्जी जारी गर्न थाल्नु भएको थियो जस्तो त्यति मात्र होइन बाल मन्दिरको जग्गा घोटाला प्रकरणमा तर प्रधानमन्त्रीको रुख हेर्नुहोस् प्रधानमन्त्रीको एटिच्युड हेर्नुहोस् उहाँले के गरिरहनु भएको छ तपाईँले देखिरहनु भएको छ रविजी अगाडि बढ्न खोज्नुहुन्छ उहाँ सर्वे सर्वा होइन खुट्टा तान्ने कोसिस भइहाल्छ उहाँको कामलाई फेल खुवाइन्छ अनि अर्को कुरो के छ भने हाम्रो पार्टीको अध्यक्ष कप्रेट केपी शर्मा ओलीजीले त अगाडि बढ्नुहोस् भनेर उहाँलाई म्यान्डेट दिइसक्नु भएको छ नो डाउट अनि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने चाहे टिकापुर जग्गाको कुरा होस् चाहे यो जति पनि घोटालाहरूको कुरा होस् होइन नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जस्तो अब तपाईँले देख्नुभयो टेरामिक्स घोटालाको विषयमा पनि ठुलो हङ्गामा मचिएको छ एक्सन गर्नुपर्छ रविजी तपाईँ खुट्टा नकमाउनुहोस् अगाडि बढ्नुहोस् एक्सन गरेर अगाडि बढ्नुहोस् जे पर्ला पर्ला सौला बेहोराउँला भनेर नेपालीले भनिरहेका छन् अनि यहाँ जियो पोलिटिकल स्ट्राटेजीको कुरा आयो यहाँ पुच्छर रे कुकुर हल्लाउने कि कुकुर रे पुच्छर हल्लाउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो अब अमेरिकन एम्बेसी अगाडि जाने मित्र राष्ट्र अमेरिकासँग हाम्रो त मित्र राष्ट्र हो नि त शत्रु राष्ट्र त हामीले घोषणा गरेका छैनौँ त्यहाँको राष्ट्रपतिको फोटो जलाउने भुस्तिकै कुरा गर्ने सन्दीप लामिछानेको भिसा प्राप्त हुनु नहुनुको पछाडि कुटनीतिको क नजान्ने यस्ता भुस्तिकै सांसदहरूको दुर्व्यवहारले पनि धेरै काम गरेका छ खैर अब सन्दीप वेस्ट इन्डिज गइसकेका छन् क्रिकेटमा राम्रो यात्रा तय भयो विश्वकपमा हेर्नुहोस् राम्रो भयो त्यसको लागि धन्यवाद छ अनि अर्को कुरो मैले तपाईँलाई भन्छु जस्तो अघि हामीले चर्चा गरेका थियौँ हामी अलिकति लजिकल इन्डिङमा पुग्नुपर्छ भू राजनीतिक कुरा हामीले गऱ्यौँ भू राजनीतिक कारणले नेपालमा जति काम गर्न खोज्यो त्यति काम गर्न दिएको छैन हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ पञ्चशीलतामा विश्वास गर्छौँ हामी नेबरहुड एटिच्युड लिन्छौँ तर ब्रदरहुड एटिच्युडमा हामी कसैको बडे मिया छोटे मिया ठुलदाई सानदाईको स्टाटसमा बस्दैनौँ
सोभरेन्टी इक्वेल हो सबै र याद गर्नु होला जस्तो युगोस्लाभियाको राजधानी तत्कालीन अहिले त त्यो देश छैन सर्बिया मन्टेनेग्रो मेसेडोनिया आदि इत्यादि धेरै टुक्रामा विभाजित छ त्यसको राजधानी बेलग्रेडमा मार्सल बजर टिटुको नेतृत्वमा नेपालको तत्कालीन प्रधानमन्त्री बिपी कोइराला राजा महेन्द्र त्यस्तै गरी इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर घानाको राष्ट्रपति एनाक्रुमा त्यसै गरी क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो अनि भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू चाइनिज प्रधानमन्त्री चाओ एनलाई सहित भेटरान नेताहरू त्यसै गरी इन्डोनेसियाको सुकार्नो जम्मा भएर बडा पत्र जारी गर्नुभएको थियो र हामी शीत युद्ध कालमा कतै समाजवादी शिविरतिर ढल्किँदैनौँ पुँजीवादी शिविरतिर कोल्टिँदैनौँ आज नव उदारवादले गिनी पिक बनाएर थिलथिलो बनाएको यो देशको अर्थतन्त्र कसरी ब्यौताउने कसरी तङ्ग्राउने कसरी अगाडि बढ्ने भन्ने कुरो अहम महत्त्वको विषय हो र जहाँसम्म मलाई लाग्छ यी यावत चुनौती र उसको बावजुद पनि लट्स अफ च्यालेन्जेसको बावजुद पनि हामीले गर्नुपर्ने धेरै कामहरू छ जस्तो संहिताको कुरो मैले अघि नै तपाईँलाई भनिसकेँ देशलाई यदि भार हुन्छ कुनै चिज भने ती शासकीय स्वरूप जनताको कोट लगाउने कुन समयमा कोट चाहिन्छ या जबरजस्त लगाइन्छ हो हामी कहाँ आदर्श राजनीतिक प्रणाली भएन जस्तो मैले के कमिटमेन्ट गराएको छु भने कुनै पनि दिन म सांसद मन्त्री प्रधानमन्त्री वाट एभर जे हुँ म 100% तलब भत्ता गरिबलाई दान गर्छु एउटा जङ्गी कमिटमेन्ट लिएर तपाईँ आउनु पऱ्यो किनभने देश खोक्रो हो गरिब हो देशको अर्थतन्त्र ढामाडोल हो आज कुनै पनि सांसदले म भत्ता त्याग गर्छु भन्दैन ठुल्ठुला आदर्शको कुरा गर्ने अनि 5 करोडको डिमान्ड गर्ने ठुला कुरा गरेर सस्तो लोकप्रियता बटुलेर जनतालाई मूर्ख बनाएर फेरि सत्तामा पुग्ने अनि फेरि उनीहरूभन्दा ज्यादा लुट्ने आज आएका नवक्रान्तिकारीहरूले हिजो झन् कस्तो चर्को नारा लगाएका थिए हेर्दा हेर्दै उनीहरू हिउँझै पगिएर गएको अवस्था छ चन्द्रमणि सर अब अन्तिममा छौँ हामी कार्यक्रमको अन्तिममा यो सरकारको नेतृत्व जुन छ यसको आयु पनि अहिले ढकमकको स्थिति देखा पर्छ हेर्नुहोस् विभिन्न खालका अहिले पनि यसमा कुराहरू आइरहेका छन् आयु के देख्नुहुन्छ तपाईँले म यसमा के भन्छु भने अहिले वर्तमानका सरकारले यसले बुद्धि पुर्याएर ढङ्ग पुर्याएर कार्य गरेन भने हाम्रो देश युक्रेन हुनसक्छ अर्को कुरा के छ भनेदेखि विश्वमा जुन किसिमको खरानी भएर गए देशहरू कति 20-40 वर्ष द्वन्द्वमा फसे उनीहरूको आफ्नो देशको ढङ्ग देश चलाउने मान्छेको ढङ्ग नपुगेर देशै त्यसरी फस्यो फसिसकेपछि निकाल्न सकिँदैन फस्न सजिलो हुन्छ निकाल्न गाह्रो हुन्छ र यहाँ अहिले ढङ्ग पुगेको जस्तो देखिरहेको छैन उहाँहरूले यदि ढङ्ग पुर्याउनु भएन भने यहाँ समयमै कदम पुगिएन भने हामी नराम्रोसँग फस्न सक्छौँ किनभने त्यो सङ्घारमा देश गइरहेछ दुर्भाग्यको सङ्घारतिर देश गइरहेछ यस यसलाई माया गर्ने हामी नै हौँ बाहिरका शक्ति राष्ट्रले माया गर्छन् र शक्ति राष्ट्रले जे जे भने हामीले त्यही त्यही मान्नुपर्छ भन्ने ठान्यौँ भने शक्ति राष्ट्रले के गर्छन् कसो गर्छन् भनेर हामीले विश्वको राजनीति हेरे हुन्छ विश्वका देशहरू हेरे हुन्छ र लगभग यो चाहिँ 70-80 वर्षका विश्व कति देश खरानी भए कति देश टुक्रेर गए कति के भए कस्तो कस्तो समस्यामा फँसे के भए र त्यो देशका असल राजनेताले त्यसलाई निकाल्न कति गाह्रो पर्ने पर्यो त्यो कुरा हामीले देखेका छौँ त त्यसले गर्दाखेरि त्यसलाई मनन गरेर तीबाट सिकेर हामीले सिकेर अहिले हामीले सस्तो ढङ्गले शक्ति राष्ट्रले जे भनौँ त्यो लुरुलुरु मान्ने होइन हामीले आफ्नो देशको हितका लागि हामीले सोच्नुपर्छ भन्नाले के त भन्दाखेरि हाम्रो शास्त्रमा एउटा महत्त्वपूर्ण एउटा लाइन छ त्यो लाइन म मुखरित गर्छु त्यो लाइनप्रति हामी प्रतिबद्ध हुनुपर्छ त्यो के त भन्दा ओयम राष्ट्रे जागरियमा पुरोहिता भन्ने छ त्यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ हामीले राष्ट्रप्रति सधैँभरि तदारुकता आफूले कायम गरेर राष्ट्रहितका लागि चाहिँ पुर भनेको समग्र देशवासी र देशको हितमा चाहिँ हामीले देशको हितमा हामी समर्पित भएर राष्ट्र रक्षा गर्नुपर्छ राष्ट्रलाई पहिलो स्थान दिनुपर्छ अरूको कुरा पछि सुन्नुपर्छ भन्ने त्यो मन्त्रले हामीलाई निर्देशन गर्छ हस् हस् कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनु दुवैजना थ्याङ्क यू सो मच र धेरै धन्यवाद अब टिभी दर्शकबिन आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पुण्य गौतम र यसै गरी कवि दार्शनिक विश्लेषक लेखक चन्द्रमणि प्रसाई उहाँसँग गरिएको यो डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहाँ सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार